जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज 210औं आदिकवि भानुभक्त आचार्य जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। राष्ट्रिय सभाबाट आर्थिक विधेयक 2080 बहुमतले पारित। सुर्तीजन्य वस्तुमा कर बढाउने प्रस्ताव अस्वीकृत। मिटर ब्याज सम्बन्धी विधेयक तत्काल सदनमा नल्याई संसद अवरुद्ध गर्ने राष्ट्रसभाको चेतावनी। मिटर ब्याज सम्बन्धी प्रस्तावन विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्न राष्ट्रसभा तयार रहेको उल्लेख। फ्रान्सको सर्वोच्चद्वारा भारतीय प्रधानमन्त्री मोदी सम्मानित। सम्मानका लागि फ्रान्सका राष्ट्रपति म्याक्रोलाई धन्यवाद व्यक्त। र राष्ट्रिय भलिबल क्लब लिगमा महिलातर्फको विभागीय टोली नेपाल पुलिस क्लब फाइनलमा प्रवेश। पुलिसद्वारा डायमन्ड 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती शुक्रबार देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुम्दी रम्घामा जन्मनु भएका आचार्यले अध्यात्मक रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गर्नुभएको थियो। उहाँका प्रश्न उत्तर, भक्तमाला, बधु शिक्षा, रामगीता लगायत दर्जनौं साहित्यिक कृति प्रकाशित रहेका छन्। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले कमलादीमा रहेको भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले नेपालको संस्कृति एकताको प्रवर्धन तथा नेपाली भाषाको विकासमा आदिकवि भानुभक्त आचार्यको विशिष्ट योगदान रहेको बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्न भानुभक्तबाट पनि प्रेरणा लिनुपर्ने उल्लेख गर्नुभयो। नेपालको सांस्कृतिक एकताको प्रवर्धन भानुभक्तले त्यतिकै गर्नुभयो। आज नेपालीहरू मात्र होइन, नेपाल मूलका सबै विदेशी नागरिकहरू पनि जो विदेशी नागरिकता लिएका छन्, विदेश भूमिमा बसेका छन् तर नेपाली मूलका छन्, उनीहरूले भानु जयन्ती मनाउँछन्, भानुका प्रतिमा अगाडि राख्छन् र भानुलाई सम्झेर यो नेपालसँग कुनै न कुनै प्रकारको साइनो सम्बन्ध र एकताको भाव त्यहाँ पैदा हुन्छ। त्यसकारण यो सांस्कृतिक एकताको निम्ति पनि भानुभक्तको योगदान अविस्मरणीय छ। हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्न यसबाट पनि प्रेरणा लिनुपर्ने आवश्यकता छ। र अन्तमा म के भन्न चाहन्छु भने भानुभक्तले हाम्रो देशको पहिचान स्थापित गर्न, गौरव स्थापित गर्न, हाम्रो नेपाली हुनुको गौरव स्थापित गर्न जुन भूमिका खेल्नुभयो त्यसलाई कायम राख्ने हो भने आजको मुख्य कार्यभार भनेको हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै राष्ट्रिय एकतालाई सुदृढ बनाउनु हो। र त्यससँगै हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो, नेपाली जनताको जीवन हेर्नु हो। त्यसो गर्यो भने हामी नेपाल सुन्दर मात्रै होइन, स्वाधीन मात्रै होइन, लोकतान्त्रिक मात्रै होइन, समृद्ध बनाउन सक्छौँ र हामी गौरव गर्न सक्छौँ कि हाम्रो त्यो नेपालको देशको नागरिक हो। तर त्यसको निम्ति भानुभक्तले नै आवाज उठाउनु भएको सुशासनको पक्षमा हामीले काम गर्नु छ। म अहिले यस सन्दर्भमा धेरै कुरा यहाँ चर्चा गर्न चाहन्न, तर सरकारले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नलाई हाम्रा ऐतिहासिक विभूतिहरूको समेत चाहिँ शिक्षा ग्रहण गर्दै त्यसबाट प्रेरणा लिँदै सुशासन स्थापना गर्नेलाई एउटा मुख्य कार्यभार अहिले बनाएको छ। त्यो दिशातिर गइराखेका छौँ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भानुभक्तले भाषा एकीकरणका सम्बन्धमा क्रान्तिकारी योगदान गर्नुभएको बताउनुभयो। उहाँले लेख्नु भएको कविता मलाई ठ्याक्कै हरफ त थाहा छैन, तर त्यसको भाव भने अहिले पनि मलाई याद छ। मिठा विचारीहरूसँग कति चुक्ला उहाँले
कि सक्दिन भन्नु कि छिनेरै छाड्नु। भोलि भन्दा भन्दै सबै घरबार बिग्रिसक्यो भन्ने भावमा उहाँले कविता लेख्नु भएको छ। भोलि भएर टाढ्ने राणाकालीन प्रशासन र न्याय प्रणालीको ढिला सुस्तीमाथि त्यो बेलाको जमानामा उहाँले भयङ्कर रूपमा व्यङ्ग्य गर्नुभएको थियो। त्यति ठुलो प्रहार गर्नुभएको थियो कविता मार्फत। त्यो चान्चुने साहस चाहिँ थिएन जस्तो मलाई अहिले पनि लाग्दछ। 210 वर्षपछि आज पनि नेपालमा भोलिवाद भन्ने संस्कार संस्कृतिका आउँदैछ। के यो भोलिवादबाट हामी मुक्त छौँ? मलाई लाग्छ अहिले पनि हामी भोलिवादबाट मुक्त छैनौँ र यो भोलिवादलाई समाप्त गरेर देश र जनताप्रति समर्पित हुने प्रणाली हामीलाई चाहिएको छ। कार्यक्रममा विभिन्न साहित्यिक व्यक्तित्व तथा संस्थालाई सम्मान गरिएको थियो। राष्ट्रिय सभाको बैठकले आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 बहुमतले पारित गरेको छ। शुक्रबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सुझाव सहित प्राप्त उक्त विधेयक 2080 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नु भएकोमा बहुमतले उक्त प्रस्ताव पारित गरेको हो। उक्त विधेयकहरू संशोधन बिना मूल रूपमै पारित भएको छ। बैठकमा राष्ट्रिय सभाका सांसदहरूले सुर्तीजन्य वस्तुमा कर बढाउने प्रस्ताव पेश गरे पनि उक्त प्रस्ताव अस्वीकृत भएको थियो। त्यसअघि बैठकमा आर्थिक विधेयक 2080 माथि दफादार छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुर्तीजन्य वस्तुमा कर नघटाइएको बताउनु भएको थियो। अहिले पनि नेपालमा सुर्तीजन्य वस्तुमा उच्च कर नै रहेको उहाँले बताउनुभयो। उहाँले करका दर प्रस्ताव गर्दा सकारात्मक र नकारात्मक पक्षको समीक्षा गरिने र सोही अनुसार संशोधन गर्न सकिने पनि जानकारी दिनुभयो। जन्य पदार्थहरूमा नेपालमा उच्च कर छ। यो मैले पहिला पनि निवेदन गरेको छु। सुर्तीजन्य पदार्थमा हरेक वर्ष चुरोट र सुर्तीमा अन्तःशुल्क वृद्धि गरिएको छ। हाल चुरोट र सुर्तीमा मूल्य अभिवृद्धि कर पनि लगाइन्छ, स्वास्थ्य जोखिम कर पनि लगाइन्छ, अन्तःशुल्क कर पनि लगाइन्छ। यी करहरू सबै जोड्दा उच्च दरमा कर लागिरहेको छ। उदाहरणको लागि 70 mm को फिल्टर चुरोटको प्रति प्याकेट कारखाना मूल्य रु 48 रुपियाँ भएकोमा यसको बजार मूल्य 118 रुपियाँ छ। यसमा सबै कर गरी जम्मा रु 70 रुपियाँ कर लाग्छ, जुन कारखाना मूल्यको 146% हुन्छ। कतिपय वाणिज्यहरूलाई यो बढेको मात्रै त्यति मात्रै करै त्यति रहेछ कि भन्ने परेको छ। हरेक वर्ष बढिराखेको छ। त्यसमाथि विभिन्न करहरू भएको हुनाले उच्च कर नै लागेको छ। यसपाला हामीले करको दायरालाई फराकिलो चाहिँ पारिराखेका छौँ। यसले गर्दा राजस्व बढ्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। सबैतिरको यसमा सहयोग चाहिन्छ र सँगसँगै अर्थतन्त्र पनि बिस्तारै चाहिँ चलायमान हुँदैछ। मूल्य वृद्धि पनि घटेको छ। यो पछिल्लो समयभन्दा अहिले चाहिँ घटेको छ र सकारात्मकतातर्फ अर्थतन्त्र बढेको छ। ब्याज दर पनि अलिकति त्यहाँ सहजता हुने बित्तिकै मलाई लाग्छ छप चलायमान हुन्छ। यसले चाहिँ राजस्व वृद्धि हुने चाहिँ प्रशस्त आधार यसले दिन्छ र हामी स्वास्थ्य क्षेत्रमा अझ ज्यादा स्वास्थ्य जोखिम शुल्क मात्रै होइन कि त्यतिले त पुग्दैन, अरू धेरै विनियोजन गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ सरकार गम्भीरताका साथ लाग्छ र 4 जना मान्यज्यूहरूले देवेन्द्रजी लगायत मान्यज्यूहरूले राखेको जुन सुझाव छ त्यसलाई सहस्र हामी आत्मसात गर्छौँ र आउने दिनमा स्वास्थ्य क्षेत्रमा अझ बढी कसरी विनियोजन गर्न सकिन्छ र गाउँ दुर्गम क्षेत्रमा समेत न्यूनतम स्वास्थ्य उपचार र रोकथामको सुनिश्चितता गर्ने, बेसिक हेल्थ केयर सुनिश्चित गर्ने भन्ने जुन चाहिँ राज्यको त्यो लक्ष्य छ
त्यो पूर्ति गर्नेतर्फ हामी क्रियाशील हुन्छौँ। अहिले मूल्य वृद्धि घट्दै गएको र सकारात्मक दिशातर्फ मुलुकको अर्थतन्त्र अगाडि बढेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक साउन 1 गते बोलाइएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पशु चौपायामा महामारीको रूपमा फैलिएको लम्पी स्किनको रोकथामका लागि गरेका कार्यक्रमहरूका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले लम्पी स्किन रोग रोकथामका लागि सरकारको ध्यानकर्षण गराएपछि सभामुख घिमिरेले यस विषयमा सदनमा जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको हो। लम्पी स्किनको बारेमा सदनमा पटक पटक आवाज उठेको अवस्थामा यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले रोग रोकथामका लागि गरेका काम कारबाहीका बारेमा जानकारी गराउन सम्बन्धित मन्त्रीहरूलाई उहाँले निर्देशन गर्नुभयो। मान्य सदस्यहरू, लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु। त्यसअघि बैठकमा सांसदहरूले लम्पी स्किनले महामारीको रूप लिएर धेरै क्षति हुँदा पनि सरकार गम्भीर नभएको बताएका थिए। बैठकको सुरुमै एमालेका प्रमुख सचेतक पदम गिरीले लम्पी स्किन रोगका कारण किसानहरू पीडाको आहालमा डुबेर बस्न बाध्य भए पनि सरकार जिम्मेवार विहीन भएको बताउनुभयो। उहाँले रकम अभाव नभएर उपचार गर्न नसकेको हो भने निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट रकमानन्तन गरेर भए पनि किसानलाई राहत औषधि र खोप उपलब्ध गराउनु पर्ने धारणा राख्नुभयो। तर सरकार अहिलेसम्म जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ र अनि खोप अत्यन्तै अपर्याप्त छ। लगाउने गति पनि साह्रै सुस्त छ। सभामुख महोदय, यसरी हेर्ने हो भने गाउँमा जुन प्रकारले प्राविधिकहरू पठाउनु पर्थ्यो सरकारले प्राविधिकहरू पठाएको छैन। खोपहरू आवश्यक मात्रामा पठाएको छैन। औषधि र मलमपट्टी पठाउने काम पनि गरेको छैन र त्यही कारणले धमाधम गाई भैँसीहरू मर्ने काम भइरहेको छ। यता चाहिँ गोरुहरू मर्ने स्थिति बनिरहेको छ। यसतर्फ सरकारको गम्भीरतापूर्वक मैले ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अहिले हामीले सुनिरहेका छौँ, छापामा देखिरहेका छौँ, किन खोपहरू समयमा पुगिरहेको छैन किसानकोमा, किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने, कार्यालय प्रमुखहरूले भनिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। सभामुख महोदय, यति संवेदनशील विषयमा किसानहरू आज पीडाको आहालमा डुबेर बसिरहेका छन्, रोइरहेका छन्, उनीहरूले कहीँबाट धर पाइरहेका छैनन्। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारीबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन सभामुख महोदय। त्यस कारण हामी भन्न चाहन्छौँ, यदि सरकारसँग पैसा नभएको कारणले किसानले त्यो राहत नपाएको हो भने अहिले सांसदहरूको सिफारिसमा जुन गरिने भनेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बरु त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई आज टाउकोमा हात राखेर दुरो दुरो रुनु पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सही छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु। त्यस्तै सांसद रामहरि खतिवडा, रोशन कार्की लगायतले पनि किसानको समस्यामा गम्भीर हुन सरकारको ध्यानकर्षण गराएका थिए। सांसदहरूले ललिता निवास प्रकरणमा मुख्य दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको आकस्मिक समयमा उनीहरूले ललिता निवास प्रकरणमा जग्गा बिक्री गर्ने मुख्य व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। बैठकमा कांग्रेस सांसद रामहरि खतिवडाले उक्त प्रकरणमा व्यापारी र साना कर्मचारीलाई मात्र पक्राउ गरिएकाले मुख्य योजनाकारलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले किन्नेलाई मात्रै नभई जग्गा बिक्री गर्ने मूलहरूमाथि नै कारबाही हुनुपर्ने उल्लेख गर्नुभयो। बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। त्यहाँका ठुला माछाहरूलाई पनि कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, सरकारको राजस्व तिरेर किन्ने अनि तिनीहरूलाई कारबाही गर्ने, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद। त्यस्तै सांसद अमेश कुमार सिंहले ललिता निवास प्रकरणमा टिप्पणी उठाउने शाखा अधिकृत जेल जाने तर
निर्णय गर्ने व्यक्ति भने खुल्ला रूपमा हिँड्ने देखिएको बताउनुभयो। उहाँले ललिता निवास प्रकरणमा संलग्न मन्त्री र प्रधानमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो। ललिता निवास जग्गा काण्डमा एउटा शाखा अध्यक्षले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेको छ, शाखा अध्यक्षबाट टिप्पणी उठेर जुन सहसचिव यहाँ गएको छ, सचिव यहाँ गएको छ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ, उनीहरूको कारबाहीको दायरामा लानुपर्छ। उहाँले दलहरू बसेर भ्रष्टाचार गर्ने तर कर्मचारीहरूलाई फसाउने कामले मुलुकमा भ्रष्टाचारको अन्त्य हुन नसक्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले मिटर ब्याज सम्बन्धी विधेयक तत्काल सदनमा नल्याए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा रासपा सभापति लामिछानेले मिटर ब्याजबाट पीडित नागरिकको पक्षमा आफूहरू रहेको भन्दै मिटर ब्याज सम्बन्धी विधेयक तत्काल सदनमा नल्याए संसद अवरुद्ध गर्ने चेतावनी दिनुभयो। शून्यमा गएको उक्त विधेयकलाई बिउत्याएर आगामी बैठकमा कार्यसूचीमा नराखे रासपा सदन चल्न नदिने पक्षमा उभिने उहाँले बताउनुभयो। मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्नका लागि रासपा तयार रहेको पनि बताउनुभयो। लामिछानेले सत्ता पक्षका केही दलहरूका कारण मिटर ब्याज सम्बन्धी कानुनलाई रोक्न खोजिएको चर्चा चलिएको भन्दै यसको पक्षमा र विपक्षमा को छन् भन्ने बुझ्नुपर्ने जिकिर गर्नुभयो। ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो सैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद। सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश अन्तिम समयमा सदनमा पेश गरिएको थियो, तर सदन अवरुद्ध हुँदा उक्त अध्यादेश निष्क्रिय भएको थियो। सरकारले व्यवसायीहरूको भुक्तानी नगरेको भन्दै निर्माण व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। असार मसान्तसम्म पनि व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नगरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले असार मसान्तमा निर्माण कार्यको बाँकी रकम तुरन्त भुक्तानी गर, लामो समयदेखिको बाँकी बिलको रकम तुरन्त भुक्तानी गर, माइलस्टोनको व्यवस्था तुरन्त खारेज गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारले आफूहरूको भुक्तानी नगर्दा निर्माण कार्यमा असर परेको, तलब खुवाउन नसकेको, बैंकको ब्याज दिन नसकेको भन्दै बाध्य भएर आन्दोलन गर्नु परेको महासंघका प्रचार प्रसार विभाग संयोजक शिवहरि घिमिरेले बताउनुभयो। यो अहिले असार मसान्तमा पनि व्यवसायीहरूको भुक्तानी दिन नसकेको नेपाल निर्माण व्यवसायी महासंघका सदस्यहरू सम्पूर्ण तपाईँको 77 जिल्लाका सदस्यहरूको भुक्तानी दिन नसकेको, निर्माण व्यवसायीको भुक्तानी दिन नसकेको, अहिलेसम्म हाम्रो 70 अर्ब भुक्तानी पाउनुपर्ने मध्येमा तपाईँको एकदमै कम भुक्तानीहरू भइरहेको छ र अहिले त आएर अर्थ मन्त्रालयले भुक्तानी पनि गर्न सक्दैन भन्ने जस्ता कुराहरू, तपाईँको लाचारी कुराहरू गरेको कारणले गर्दाखेरि
नेपाल निर्माण व्यवसायी महासङ्घ आन्दोलित हुनु परेको छ। हामी एकदमै तपाईँको प्रताडित भएका छौँ, यहाँ रकम पाएको छैन। यो कारणले गर्दाखेरि अहिले असार मसान्तमा ब्याङ्कको ब्याजहरू तिर्नुपर्ने, ब्याङ्कका किस्ताहरू तिर्नुपर्ने र हाम्रा तपाईँको मजदुरहरूलाई दिनुपर्ने, हाम्रा सप्लाई चेनहरू उद्योगहरूलाई भुक्तानी गर्नुपर्ने आदि कारणले गर्दाखेरि तपाईँको दिन नसकेको कारणले गर्दाखेरि हामीलाई ब्ल्याकलिस्ट एकातिर ब्ल्याकलिस्ट गरिरहेको छ भने अर्कोतिर राज्यले म्याथप चाहिँ तपाईँ गर्न सकिरहेको छैन। भएका ठेकाहरूको म्याथप गर्न नसकेको कारणले गर्दाखेरि र माइलस्टोन जस्तो अव्यवहारिक माइलस्टोन तपाईँ खारेज गर्नको लागि हामीले विगत तपाईँ 6 महिनादेखि नै हामीले आन्दोलन गर्दा कुरा गर्दाखेरि पनि तपाईँको हामीले प्रधानमन्त्रीज्यू लगायत हामीले सम्पूर्ण ठाउँमा हाम्रो आवाज पुर्याउँदाखेरि पनि हामीले गर्न नसकेको हुँदाखेरि हामी बाध्य भएर आन्दोलन गरेका छौँ। अब कडाभन्दा कडा आन्दोलन हामी गर्न बाध्य छौँ। अब हामी चक्का जाम हाम्रा मेसिनहरू हाम्रो माटोमा लिएर आएर हामीले बाध्य भएर सरकारले सुनेन भने हाम्रो विषयहरू चाहिँ यदि माग पुरा गरेन भने, भुक्तानी गरेन भने हामीले हाम्रा मेसिनहरू सबै मजदुरहरू सबै तपाईँको बाटोमा आएर हामीले चाहिँ बाटो चक्का जाम गरेर तपाईँको चाहिँ सरकारलाई देखाएर चाहिँ हामीले यो देखाउनु नपरोस् भन्ने कुरा हाम्रो चाहना हो। यस्तो बाध्यता नगरोस् भन्ने हाम्रो राज्यको चाहना छ। महासङ्घले माइलस्टोनको व्यवस्था खारेज गर्न प्रधानमन्त्री लगायत सबै ठाउँमा आवाज पुर्याउँदा पनि कुनै सम्बोधन नभएको भन्दै अब कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम 4 दिनमा 4 अर्ब 72 करोड 40 लाख रकम भुक्तानी गरेको छ। प्रदेश सरकारले असार महिनाको 20 गतेदेखि 24 गतेसम्मको अवधिमा सो रकमको भुक्तानी गरेको हो, जुन कुल बजेटको 11.8% हो। आर्थिक वर्ष सकिएर सरकारी खाता बन्द हुनै लाग्दा सरकारले विभिन्न समयमा सम्पन्न भएका योजनाको रकम भुक्तानी गरेको हो। प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि चालुतर्फ 12 अर्ब 82 करोड 93 लाख 89 हजार र पुँजीगत तर्फ 17 अर्ब 74 करोड 6 लाख 85 हजार गरी 42 अर्ब 63 करोड 57 लाखको बजेट ल्याएको थियो। प्रदेश सरकारले आर्थिक वर्षको 4 महिना अर्थात् कार्तिकसम्म 3 अर्ब 76 करोड रकम मात्रै भुक्तानी गरेको थियो। असार 7 गतेदेखि 24 गतेसम्म मात्रै 7 अर्ब 46 लाख बजेट भुक्तानी भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ, जुन कुल बजेटको 17.25% बजेट हो। आर्थिक वर्षको माघ मसान्तसम्म 23.4% मात्रै खर्च भएको थियो। सरकारले असार 7 गतेसम्म चालु र पुँजीगत खर्च गरी 53.45% अर्थात् 22 अर्ब 79 करोड 2 लाख 28 हजार रुपैयाँ बजेट खर्च गरेको थियो, जसमा चालुतर्फ 57.95% र पुँजीगत खर्चतर्फ 50.12% बजेट खर्च गरेको थियो। सरकारले असार महिनाको 17 दिनमा खर्च बढाएर कुल बजेटको 71.70% बजेट खर्च गरेको छ, जसमा चालुतर्फ 70.65% र पुँजीतर्फ 72.48% बजेट खर्च भएको छ। असारका 17 दिनको बजेट खर्चलाई हेर्दा आर्थिक वर्षको अन्तिम समयमा मनलाग्दी बजेट खर्च हुने परिपाटीले यस वर्ष पनि निरन्तरता पाएको देखिन्छ। नेपालगञ्जको मुटु धम्बोजीमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न अभियानको सुरु भएको छ। मातृभूमि नवनिर्माण अभियान नेपालका संयोजक तेज विक्रम शाहले स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न नेपालगञ्जको वीरेन्द्र चोकमा पत्रकार सम्मेलन गरी जानकारी दिनुभएको हो। धम्बोजी चोकमा कुनै पनि परिस्थितिमा स्वर्गीय राजा वीरेन्द्रको शालिग स्थापना गरेरै छाड्ने संयोजक शाहले बताउनुभयो। वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग जुनसुकै परिस्थितिमा पनि पुनः स्थापना गरिने जानकारी गराउँदै उहाँले सम्बन्धित सबैलाई रचनात्मक सहयोग र ऐक्यबद्धता जाहेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अभियानको घोषणा गर्नुभयो। त्यस्तै अभियानले शालिग निर्माण उपसमितिको संयोजकमा गणेश थापा, संयोजक सेवक परिचालन उपसमितिको संयोजकमा कपिल शाह, मिडिया परिचालन उपसमितिको संयोजकमा वीरेन्द्र गहतराज र आर्थिक व्यवस्थापन उपसमितिको संयोजकमा सन्ध्या शाही रहेको जनाइएको छ। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाईको पानीले यस वर्ष बाँकीको 20,200 हेक्टर जमिनमा सिंचाई पुगेको छ। आयोजनाको पश्चिमी नहरबाट 16,000 र पूर्वी नहरबाट 4,200 गरी
20,200 हेक्टर जमिनमा सिंचाई पुगेको आयोजनाका सूचना अधिकारी इन्जिनियर विशाल यादवले जानकारी दिनुभयो। बाँकेको करिब 43,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले आर्थिक वर्ष 2062-63 देखि सिक्टा सिंचाई आयोजना निर्माण थालिएको थियो। आयोजना सुरु भएको करिब 2 दशकमा लक्ष्यको 50% क्षेत्रमा सिंचाई पुग्न थालेको छ। आयोजनाका सूचना अधिकारी यादवका अनुसार 39 किलोमिटर पूर्वी नहर र सो अन्तर्गतका 6 शाखा नहरको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइएको हो। अहिले पूर्वी नहर अन्तर्गत नैरेनापुर गाउँपालिकाको क्षेत्रसम्म पानी पुगेको छ। सिक्टा सिंचाई आयोजनाका लागि आगामी आर्थिक वर्ष 2080-81 मा 80 करोड विनियोजन भएको छ। आगामी आर्थिक वर्षमा यो बजेटबाट सिक्टा सिंचाई आयोजनाको पश्चिम मूल नहरको नियमित मर्मत गरी सञ्चालन निरन्तरता दिइनुका साथै पूर्वी मूल नहरको 39 किलोमिटर नहर सञ्चालनमा ल्याई थप 53 किलोमिटरसम्मको निर्माण कार्यको सुरुवात गरिने आयोजनाले जनाएको छ। दार्चुलामा रहेको नेपाल भारत जोड्ने दत्तु झोलुङ्गे पुलको लट्ठा भाँचिएको छ। महाकाली नगरपालिका 9 दत्तु र भारतको बालुवाकोट जोड्ने झोलुङ्गे पुलको लट्ठा भाँचिएको हो। लट्ठा भाँचिएपछि पुलमा आउजाउ बन्द भएको छ। पुलको भारततर्फको लट्ठा भाँचिँदा दुर्घटनाको जोखिम रहेकोले आउजाउ बन्द गरिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। पुलको प्राविधिकबाट जाँच र मर्मत गर्नका लागि भारतीय पक्षसँग पहल भइरहेको प्रशासनले जनाएको छ। प्रशासनले एक सूचना निकालेर नेपाल भारत जोड्ने झोलुङ्गे पुलमा आउजाउ बन्द गरिएको जनाएको छ। होलील्यान्ड कलेज पश्चिम नेपालका धेरै विद्यार्थीको विज्ञान र व्यवस्थापन संकाय पढ्ने प्रमुख गन्तव्यका रूपमा स्थापित रहेको छ। स्थापनाको 28 वर्ष पार गर्दै गर्दा विद्यालयदेखि +2 सम्म आइपुग्ने एउटा स्थापित शैक्षिक संस्थाका रूपमा आफूलाई विकास गर्न सकेको उक्त कलेजका संस्थापक प्रिन्सिपल प्रशान्त श्रेष्ठले बताउनुभयो। 2051 सालमा विद्यालयका रूपमा स्थापना भएको होलील्यान्ड 2066 सालबाट +2 कक्षा 12 का कार्यक्रम सञ्चालन गर्दै आएको छ। सुरुवाती चरणमा विज्ञान शिक्षा र व्यवस्थापन सुरु गरिएको थियो, तर शिक्षा निकाय हाल बन्द भए पनि विज्ञान र व्यवस्थापन संकाय भने सञ्चालन भयो। अहिले सामाजिक सञ्जालमा युएई को शारजा प्रहरीमा जागिर भन्दै गरिएका विज्ञापन झुटा भएको प्रहरीले जनाएको छ। शारजाह प्रहरीले यस विषयमा बिहिबार पुष्टि गरेको गल्फ न्युजले जनाएको छ। जुनसुकै देशका नागरिकले पनि शारजाह प्रहरीमा भर्ती हुन पाउने भन्दै विज्ञापन भइरहेका छन्। रोजगारीको नाममा ठगी गर्ने उद्देश्यले यस्ता विज्ञापन गरिएको र त्यस्ता विज्ञापनको विश्वास नगर्न शारजाह प्रहरीले आग्रह गरेको छ। त्यस्तै शारजाह प्रहरीले अहिले कुनै पनि विज्ञापन नगरेको र विज्ञापन गरेमा आफ्नै अधिकारी वेबसाइटबाट गर्ने पनि जानकारी गराएको छ। युएई नेपालीहरूको मुख्य श्रम गन्तव्य देश हो। दुबई तथा शारजाह प्रहरीमा जागिर पाइने प्रलोभनमा धेरै नेपाली ठगीमा पर्ने गरेका छन्। नेपाल भारत सीमावर्ती नाका जमुनाहबाट सशस्त्र प्रहरीले स्रोत नखुलेको 20 लाख नेपाली रुपैयाँ सहित एकजनालाई पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहामा रहेको शर्मा गल्लीबाट बिहिबार सशस्त्र प्रहरीले स्रोत नखुलेको 20 लाख रुपैयाँ सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जमुना नजिकैको जयसपुरका 20 वर्षीय सोहेल कुरेसी रहेको प्रस्तावित सीमा सुरक्षा गुल्म जमुनाहाले जनाएको छ। पक्राउ परेका कुरेसीलाई प्रस्तावित सीमा सुरक्षा गुल्मी जमुनाहबाट खटिएको सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको थियो। भारतबाट नेपालतर्फ आउँदै गरेका कुरेसी चढेको मोटरसाइकल चेक जाँच गर्ने क्रममा चालक भने मोटरसाइकल सहित भारततर्फ नै भागेको सशस्त्र प्रहरी जमुनाले जनाएको छ। सशस्त्र प्रहरीले 20 लाख नेपाली रुपैयाँको स्रोत खुलाउनको लागि भने पनि कुरेसीले रकमको स्रोत खुलाउन नसकेपछि नियन्त्रणमा लिएको प्रस्तावित सीमा सुरक्षा गुल्म जमुनाले जनाएको छ।
दार्चुला र बझाङ जिल्लाका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युतीय राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माण गरिएको चमेलिया स्याउले अतरिया 132 केबी प्रसारण लाइनको दोस्रो सर्किट सञ्चालनमा आएको छ। दार्चुलाको शैलेशिखर नगरपालिकाको बालाचोकबाट सुरु भई बैतडी, डडेलधुरा, डोटी हुँदै कैलालीको गोदावरी नगरपालिका स्थित अतरिया सब स्टेशनमा अन्त्य हुने 132 केबी डबल सर्किट प्रसारण लाइनको दोस्रो सर्किट सञ्चालनमा ल्याइएको हो। प्रसारण लाइनको लम्बाइ 131 किलोमिटर रहेको छ। नेपाल विद्युत प्राधिकरणले दार्चुलामा निर्माण गरेको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाले बनाएको प्रसारण लाइनको पहिलो सर्किट 2073बाट सञ्चालनमा ल्याएको थियो। कोरियाली एक्जिम बैंकको सौलियतापूर्ण ऋणमा डबल सर्किटलाई हुने गरी प्रसारण लाइनका टावर संरचनाहरू बनाएको थियो, तर आयोजनाले एउटा मात्र सर्किट निर्माण गरी सञ्चालनमा ल्याएको थियो। नेपाल सरकारको करिब 60 करोड रुपैयाँ लगानीमा दोस्रो सर्किट निर्माण गरी लाइन सञ्चालनमा ल्याइएको हो। अब अर्थ समाचार। चालु आर्थिक वर्षको सरकारी भुक्तानी बन्द भएको चौथो दिनसम्म 20 अर्ब 5 करोड 98 लाख रुपैयाँ भुक्तानी भएको पाइएको छ। असार 24 गते राति 12 बजेबाट लागू हुने गरी सबै खाले भुक्तानी रोकिएको सूचना सरकारको आय व्ययको विवरण राख्ने महालेखा नियन्त्रक कार्यालयले जारी गरेको थियो। तर त्यसयता 20 अर्ब भन्दा बढी रकम भुक्तानी भएको देखिन्छ। यसमा 6.5 अर्ब जति पुँजीगत शीर्षकको भुक्तानी भएको छ। असार 25 गते 13 खर्ब 76 अर्ब 53 करोड रुपैयाँ बजेट खर्च भएकोमा 28 गतेसम्म आइपुग्दा 20 अर्बले बढेर 13 खर्ब 96 अर्ब 59 करोड रुपैयाँ बजेट खर्च भएको छ। महालेखाका सूचना अधिकारी गायत्री रमण खनालले अत्यावश्यक अवस्थाको भुक्तानी गरिएको बताउनुभयो। प्रदेश र स्थानीय तहको भुक्तानी रोकिए पनि सङ्घको भने अत्यावश्यक खालको भुक्तानी दिन सकिने प्रस्तावना भएकाले कुनै निकायबाट अत्यावश्यक लेखी पठाएको रकम भुक्तानी भएको उहाँले बताउनुभयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले आर्थिक वर्ष अन्त्य हुनुभन्दा कम्तीमा 1 साता अघिसम्म मात्र खर्च गर्ने व्यवस्था गरेको छ। सोही अनुसार गत आइतबार राति 12 बजेबाटै चालु आर्थिक वर्षको सबै खाले सरकारी भुक्तानी रोकिएको हो। अब यो आर्थिक वर्ष सकिन 3 दिन बाँकी रहेको छ। हालसम्म चालु खर्च 10 खर्ब 5 अर्ब 39 करोड रुपैयाँ भएको छ भने पुँजीगत खर्च भने 2 खर्ब 17 अर्ब 30 करोड भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फ्रान्सको सर्वोच्च सम्मान प्रदान गरिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले भारतीय प्रधानमन्त्री मोदीलाई द ग्रान्ड क्रस अफ द लिजन अफ अनरबाट सम्मानित गर्नुभएको हो। यो फ्रान्सको सर्वोच्च नागरिक सम्मान हो। भारतीय प्रधानमन्त्री मोदीले यो सम्मानका लागि फ्रान्सका राष्ट्रपति म्याक्रोलाई धन्यवाद दिनुभएको छ। भारतीय प्रधानमन्त्री 2 दिने फ्रान्स भ्रमणमा हुनुहुन्छ। भ्रमणकै क्रममा उहाँलाई यो सर्वोच्च सम्मान प्रदान गरिएको हो। मोदी यो सम्मान पाउने पहिलो भारतीय प्रधानमन्त्री हुनुहुन्छ। यद्यपि विश्वभरका अरू नेताहरूले यो सम्मान पाइसकेका छन्। जर्मनीका पूर्व चान्सलर एङ्गेला मर्केल, दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेला, राजकुमार चार्ल्स लगायतले यो सम्मान पाइसकेका छन्। अब खेल समाचार। राजधानीमा जारी 7औं संस्करणको NBA महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगमा महिला तर्फको विभागीय टोली नेपाल पुलिस क्लब अपराजित रूपमा फाइनल पुगेको छ। पुलिस समूह चरणको 1 खेल अगावै फाइनल प्रवेश गरेको थियो। पुलिसले शुक्रबार भएको खेलमा न्यू डायमन्ड एकाडेमीलाई पराजित गरेको हो। पुलिससँग डायमन्ड पराजित भएसँगै अर्को विभागीय टोली नेपाल एपीएफ क्लब फाइनल प्रवेश गरेको छ। पुलिसले डायमन्डलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पुलिसले 25-20, 25-14 र 25-17 को सोझो सेटमा पराजित गर्यो। प्रतियोगिता महिला तर्फ 6 तथा पुरुष तर्फ 7 टोलीको सहभागिता रहेको छ। महिला र पुरुष तर्फ शीर्ष 2 मा रहने टोली बीच फाइनल खेल हुनेछ। फाइनल खेल असार 30 गते शनिबार रहेको छ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 210औं आदिकवि भानुभक्त आचार्य जन्म जयन्ती, देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। राष्ट्रिय सभाबाट आर्थिक विधेयक 2080 बहुमतले पारित, सुर्तीजन्य वस्तुमा कर बढाउने प्रस्ताव अस्वीकृत। मिटर ब्याज सम्बन्धी विधेयक तत्काल सदनमा नल्याए संसद अवरुद्ध गर्ने राष्ट्रपाको चेतावनी, मिटर ब्याज सम्बन्धी प्रस्तावन विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्न राष्ट्रपा तयार रहेको उल्लेख। फ्रान्सको सर्वोच्चद्वारा भारतीय प्रधानमन्त्री मोदी सम्मानित, सम्मानका लागि फ्रान्सका राष्ट्रपति म्याक्रोलाई धन्यवाद व्यक्त। र राष्ट्रिय भलिबल क्लब लिगमा महिलातर्फको विभागीय टोली नेपाल पुलिस क्लब फाइनलमा प्रवेश, पुलिसद्वारा डायमन्ड 3-0 को सोझो सेटमा पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै